सम्मानको योग्य हुनुहुन्छ प्रभुलाई चाहिँ सम्मान गर हृदयमा आदर गर है भनेर त्यहाँ भनिएको छ अनि अर्को के भनेको छ तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस तर त्यो काम नम्रता र श्रद्धासाथ गर कसैले तिम्रो आशाको बारेमा तिमी किन विश्वासी भएको किन क्रिस्चियन भएको भनेर प्रश्न गरिन्छ नि आफ्नो बाबुबाजेको चाहिँ धर्म छोड्ने धर्म छाडाहरू होइन भने हामीलाई गाली गरिहाल्छन् तुरुन्तै कति मान्छेले होइन तपाईँ किन क्रिस्चियन बन्नुभयो भनेर ठाडै भन्छ कति मान्छेले कहिलेदेखि क्रिस्चियन बन्नुभयो यति समयदेखि तपाईँको बुवामा चाहिँ हिन्दू हुनुहुन्थ्यो बुद्धिस्ट हुनुहुन्थ्यो होइन तपाईँ किन भनेर ठ्याक्कै ठाडो ठाडो पनि प्रश्न गर्छन् हामीलाई कति संसारतिर जान सक्छौँ किनकि हामी शरीरमा छौँ है शरीर चाहिँ के हो पापको बसमा छ अभिलाष के हामीलाई घुम्न मन लाग्छ हामीलाई खान मन लाग्छ मिठो खान मन लाग्छ होइन हामीलाई डुल्न एकदम मान्छेहरूसँग इन्टरटेन गर्न मन लाग्छ कहिले काहीँ चाहिँ आफ्नो धेरै महत्त्वकांक्षीहरू हुएर फेरि सेयर पनि हुन्छौँ धेरै डाउन भएर पनि जान सक्छौँ अनि परमेश्वरको अस्तित्व र उहाँको सत्यतालाई चाहिँ चिनिराख्नको निम्ति तपाईँ र मेरो जीवन चाहिँ हरेक दिन होलिनेसमा चाहिँ फिल्टर हुनलाई परमेश्वरको वचनमा प्रार्थनामा सङ्गतिमा एकअर्कामा अनि सङ्गत गरिराख्नको लागि चाहिँ यो लाइफ